நான் ராத்தி நின்னும் தலையோ மேம் கா மேம் தோய்னா ஏ தோய்னா மேம் கா நானி மேம் மேம் கா சீட்டா சீட்டா மேம் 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 கா சீட்டா Wow, good news. आज दिनेले म्याम पनि खान थाल्यो लु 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 पल्ट्यो डल्लो यो त डल्ल्यो र पल्टेकोलाई डल्लो यो चाहिँ दुध भनेपछि हुरुक्कै यो माम खान थालिसक्यो त छिटो भुक्दै पनि छ खाना खान थाल्यो यिनीहरूले अब नाम चाहिँ के राखिदिनु होला यिनीहरूको माम खान थाल्यो बच्चाहरूले पनि यिनीहरूको नाम के राखिदिउँ भन्नुहोस् ल कमेन्ट्समा यो चाहिँ ब्ल्याक चाहिँ बोय हो होइन यो गर्ल हो केटी हो नाम भनिदिनुहोस् ल के राखौँ यिनीहरूको हवस् त बढिराख्नुहोस् है भिडियोमा म यिनीहरूको डे बाई डे एक्टिभिटिजहरू तपाईँसँग सेयर गर्छु नि खाइसक्यो होला अहिले नुन्नुमा हतार आमामा आमामा आमा आमा पुच्छा पनि हलाउँदैछ कहाँ मेरो कालु सानो थियो मेरो काली नानीको आमा बच्चा पनि भइसक्यो दुइटा हो पेटहरूको चाहिँ मलाई के मन पर्यो भने अब नानीहरूले त अब सुगर्छै गर्छ पोटी गर्छै गर्छ होइन आमाले चाहिँ यसरी सफा गरिदिँदो रहेछ हौ नानीहरूको है पिसाबहरू खाएर जिउहरू सफाहरू गरिदिँदो रहेछ पोटीहरू पनि खाइदिन्छ हेर्नु नि कति साह्रो याद गरेर यतिको सायद ह्युमन नेचरमा के अरे हाम्रो ह्युमनहरूले चाहिँ गर्दैन होला मान्छेहरू त्यति उनीहरूले सफा राख्छ नि हेर्नु नि मलाई लाग्दो छ यिनीहरूको नाम चाहिँ के राख्ने होला ब्ल्याकी ए ए ए ए ब्ल्याकी माम खाने लु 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 ब्ल्याकले माम खान्छ लु छिटो माम खाऊ मासु को पो त गोरुको मासु र सुप पो त हो मासु चाहिँ काप्लो खुब नै खाएछौ अझै पनि सुपै खाँदैछ है मि ल ल खाऊ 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 ब्ल्याकी तेरो नानी त स्टाइल स्टाइल सुत्छ त उहाँले कोही उतानो कोही घोप्टो है अलि काली ब्ल्याकी ला ब्ल्याकी के भयो ब्ल्याकीलाई के भयो त्यो ब्ल्याकी के भयो अलि के भयो भन्दा के भयो बोल्दैनस् त हौ यसो गर हात आम के साह्रो एग्रेसिभ हो यिनीहरूलाई हेर्दा त
टाउको चेप्टै चेप्टै खानु भने फुटाइसक्यो त मैले चेप्ट्यो र पनि आमा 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 लडी लडी दिनु भने खुट्टा उचाली उचाली टक्कै 22-25 दिनमा चाहिँ यस कुकुरको बच्चाहरूको चाहिँ आँखा खोलिँदो रहेछ मैले नोटिस गरेको छ हजुर 5-6 दिनु न हुन्छ 5-6 दिनुहोस् न निकालिदिइराख्नुहोस् कि म लान्छु भवनमा म चाहिँ यहाँनिर के पर्दाहरू ल्याउन आँटेँ कि ठिक्कै यिनीहरूको भिडियोज बनाउनु मन लाग्यो हो अन्त त्यही भएर यिनीहरूको एक्टिभिटिज पुरा मनपर्छ नि है यिनीहरूको चलखेलहरू जति लामो भिडियो बनायो भने पनि बनाउनु मन लाग्छ नि तर अब मान्छेले इन्ट्रेस्ट लिँदैन नि त है त्यो अब छोटो छोटो भिडियोहरू बनाउँछु ऊ हेर्नु नि एक्साइटमेन्ट हेर्नु त आम्मा ल्याकी ल्याकी ओइ अरे ल्याकी अलिकति चेप्ट्यो भने पनि रुन्छ है यिनीहरू त हाम्रो त ग्रे त भुक्नु पनि थालिसक्यो कि ठुलोमा के गर्दै आमा आमा आफू दुधु खोलेको कति नम्बरबाट खाउँ भनेर हेर नि अहिले दुईजना डिस्कस गर्दै अब सानो झगडा पर्दैन है अनि यसबाट खान एउटा त खानु कमसेकम जताबाट आउँछ त्यतै मात्रै है ल्याकी अभि आँखा अभि आँखा अभि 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 के गर्दैछ आँखा ल्याकी ल्याकी यिनीहरूको एक्टिभिटिज हेर्नु नि आमा लुज यति साह्रो भयो क्या बच्चाको चाहिँ दुध आएन भने आमाले मिलाएर राखिदिन्छ क्या कसरी नानीलाई खानु सजिलो हुन्छ दुईजनै टाउको जोडेर खाँदैछ हेर्नु न गुड मर्निङ एभ्रिवान इ फाइनली यिनीहरूको आँखा खोलिदिनु थाल्यो हेर्नु है आँखा खोलिदिनु थाल्यो छु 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 त्यसले यसको पनि है है ल आँखा खोल्यो हो यिनीहरूको आँखा खोलिनु थालेछ है आँखा खोलिनु थालेछ अब कहिले दिन माम खान्छ होला है लि चार्दैछ